कतिमा अहिले आउँछ हामी है दुध जल लाग्यो This is Bindabasini temple, Pokhara. अनि आज चाहिँ हिजो अस्ति एकदम मजाले पानी परि सफा भएछ वेदर है। सो माथि हेर्न आएको अहिले चाहिँ हामी माथि हिमाल पनि क्लियर देखेछ। आई थिङ्क मन्दिर पनि कम्प्लिटली ओपन रहेछ। अनि तलबाट छिरा आज चाहिँ माथि गएर अब भ्यू कस्तो देखिन्छ हेरौँ। अनि मन्दिरमा आजकल धेरै नयाँ सिस्टम आइसकेको छ। जुत्ता चप्पल बाहिरै खोलेर जानुपर्छ है। त लिफ्ट पनि छ पछाडि तर हामी अहिले भर्याङबाट माथि जाँदैछौँ। अबे जान्दैछु रहेछ अब मजा जानै पर्छ कि अब जय हनुमान कहिले के त अहिले दिस इज बिन्दवासिनी अहिले धेरै सिस्टमेटिक बनाएको छ सफा छ है। सो एउटा मन्दिरमा हुनुपर्ने कुराहरू सो जबल त्यही गालेर आउँदा पनि धेरै सफा भएको होला। तर यहाँको टिम पनि एकदम राम्रो छ है। एक्टिभली इन्भल्भ हुनुभएको छ अनि सफा चाहिँ मजाले गर्ने रहेछ। आज चाहिँ वेदर पनि ब्याकग्राउन्डमा हाल राम्रो देखिरहेछ। सो हिजो पानी परेको भन्नु वेदर पुरा क्लियर छ। धेरै छ यहाँ कुराहरू आई थिङ्क चेन्जेस भएको। टिकटक बनाउन पाइँदैन अरे है। अनि यतिकै धेरै टाइम चाहिँ यतिकै बस्न पाइँदैन। सो नोटिस चाहिँ आइरहेको हुने रहेछ। सो दिस इज बिन्दवासिनी क्वाइट काम पिसफुल। अनि अर्ली मर्निङ आउनु चाहिँ एकदम ब्लिस हुन्छ यहाँ। सो दिस इज इट। अनि मेबी अलि फुल्ली ओपन हुन्छ होला चाँडै। अनि विदाउट मास्क आउन पाइयोस् सुन।